लक्ष्मी उप्रेती को तिर्सना कथा संग्रहबाट अब वाचन हुने कथा को शीर्षक छ प्रतिशोध। इन्द्रेनी मेरो मिल्ने साथी हो। ऊ एउटा संस्थानमा अधिकृत पदमा जागिरी छे। उसलाई खाना लाउन दुःख छैन, तलब पनि राम्रै छ, माइतीले दिएको दाइजो पनि प्रशस्त छ। तर पनि ऊ निकै दुखी छे, पीडित छे। त्यसै कारण ऊ आफ्नो पुरपुरोलाई दोष दिन्छ। इन्द्रेनी दुई छोराछोरीकी आमा भएर पनि एक्लो जीवन बाँच्न बाध्य छे। छोरीलाई हुर्काई बढाई शिक्षा दिएर विवाह गरिदिन सकेकीमा ऊ आफ्नो कर्तव्य पूरा भएको ठान्छे। विदेशमा छन् इन्द्रेणीका छोरी ज्वाइँ र नातिनीहरू, उनीहरूबाट ऊ टाढा छे। छोरो यहीँ छ तर छोराबाट ऊ टाढा छे, उहिलेदेखि टाढा। बिचारीले जन्म मात्र दिई छोरालाई आफ्नो कोखबाट, तर कहिले पनि मातृत्वको स्नेह दिन पाइन। छोरो 26-27 वर्षको भइसक्यो तर कहिले पनि आमा भनेर नजिकिन सकेन। कस्तो विडम्बना ती आमा छोरा बीच। लोग्नेको यातना सहन नसक्नुको कारण इन्द्रेणीले छोराबाट छुटिनु पर्यो, आफ्नो मुटुको टुक्राबाट टाढिनु पर्यो। छोरो वर्षीको पनि हुन नपाइकन अब त छोरो पनि आमाको खुसीमा होइन, बाबुको खुसीमा नै गर्व गर्छ। यो सत्यलाई इन्द्रेणीले नचाहेर पनि बाध्यतावश स्वीकार्दै मनबाट छोराप्रतिको स्नेह भाव हटाउने कोसिस गर्दैछ। इन्द्रेणी त्यस्तै होइन, तर परिस्थितिले उसलाई यो मोडमा उभ्यायो। आज यो उमेरमा आएर उसले दोस्रो विवाह गर्ने विचार लिएकी छे। तर किन इन्द्रेणी आफूले आफैलाई डसिरहन्छे? आफ्नो मनमिल्ने साथी 20 वर्ष अगाडिको प्रेमीले उसलाई हत्या गर्दा गर्दै पनि ऊ अल्मलिरहेकी छे। कुनै अडचन र बाधा छैन उसको प्रेमीतर्फ। विवाह गरेर अमेरिका लगिहाल्छ ऊ। अमेरिकामै बसोबास गर्ने नेपाली उसकी श्रीमती छैन, ऊ इन्द्रेणीलाई माया गर्छ। मैले एक दिन इन्द्रेणीलाई भने, इन्द्रेणी तँ विवाह गर, हेर अब धेरै दिन बाँकी छैन, कति दिन पर्खिन्छिस्? उसले तँलाई यस्तो माया गरेर अमेरिकाबाट लिन आएको छ, आखिर यहाँ तिमीहरू लोग्ने स्वास्नी जस्तै भएर निष्फिक्रीसँग बस्छौ त, तैँले विवाह नगरेर। मेरो कुरा सकिन नपाई क्रोधयुक्त स्वरमा उसले भने, थाम न, मैले अहिले नै विवाह गरेर अमेरिका गएँ भने मलाई चयन हुँदैन। मलाई भौतिक सुख सुविधा त प्राप्त हुन्छ, मलाई उसले खुबै माया पनि गर्छ, तर सुधा मलाई मेरो लोग्ने भनाउँदाले तडपाएको कुरा त बिर्सन सक्दिनँ नि। म त्यस कुराले कति दुखी छु, कसरी वर्णन गरौँ? सुधा तँ नै भन् त, मेरो छोरासँगको बिछोडको आघात कस्तो थियो मलाई? अरे तँलाई थाहा छँदैछ नि, छोरो 4 वर्षको हुँदा त्यो लोग्ने भनाउँदाको घरमा छोरालाई भेट्न मसँग तँ पनि गएकी थिइस्, होइन त? त्यस दिन उनीहरूले छोरालाई मेरो छेउमा पर्न नदिँदा तेरो समेत छाती चिरिएको थियो, होइन र? ऊ बोल्नै सक्दिन। म पनि त्यो दिन आफ्नो आँखा अगाडि घटेको घटनालाई झलझली सम्झन पुग्छु। हामी सँगै कलेज पढ्थ्यौँ। घरमा अत्याचार सहन नसकेर ऊ माइतमा बसेर पढ्न थालेकी रहेछ। एक दिन कलेजबाट मलाई पनि उसको घरमा लगे, आमासँग पनि चिन्जान गराए। आमाले स्नेहले, नानी छोरीकी साथी, छोरी नै भन्छु है तिमीलाई पनि, भन्नुभएर मलाई आफ्नोपनको आवाज दिनुभयो। त्यो दिनदेखि इन्द्रेणीसँगको मित्रतामा आत्मीय समेत थपियो। दिन प्रतिदिन हामी नजिकिन थाल्यौँ। उसका जीवनका घटेका घटनाहरूले मलाई पनि पिरोल्न थाल्यो। बालक छोरालाई आफूसँग छुट्याएको सम्झँदै ऊ कहिलेकाहीँ रुन्थे पनि। उसको पीडाहरूमा अरू साथीहरू पनि भावविहल हुन थाले। अनि एक दिन 3-4 साथीहरू मिलेर उसलाई मद्दत गर्न कसियौँ। ल हिँड, हामी पनि जान्छौँ तेरो घरमा, आफूले जन्माएको छोरालाई कसरी छेउ आउन दिँदैनन्, हेरौँ त हामी पनि, उसले डराउँदै भने। कुट्छन्,
हेर मेरो माइतीहरूले कति कोसिस गरे तर छोराको मुख पनि हेर्न पाइन मैले। कसरी कुर्छन् हेरौँ त भनेर हामी समेत उसको घरमा गयौँ। उसको घरमा गएको दिनलाई सम्झँदा अझै पनि मलाई काली लाग्छ। उसकी सासूले उसलाई र उसका साथी भएर जाने हामीहरूलाई गरेको घृणित व्यवहार सम्झँदा अहिले पनि रिस उठ्छ। इन्द्रेणीले उसको 4-5 वर्षको छोरालाई बिस्कुट दिन लाग्दा सासूले झम्टेर फ्याँकिदिएकी थिइन्। हामीलाई पनि झम्टने हुन् कि भनेर हामी डराएका थियौँ। कतिखेर त्यहाँबाट हिँडिहालौँ जस्तो भएको थियो हामीलाई। तर इन्द्रेणीलाई छाडेर हिँड्न पनि त सक्दैनथ्यौँ। इन्द्रेणी आफ्नो छोरालाई काखमा राख्न सुमसुम्याउन त के मनभरि हेर्न समेत नपाएर घुक्क घुक्क गर्दै रुन थालिन्। त्यो दिन इन्द्रेणीका साथसाथै बिर्सन नसक्ने गरी हामीले पनि भोग्यौँ। यसरी इन्द्रेणीको छोरो सासूले खोसेकी थिइन् हाम्रो आँखै अगाडि 20 वर्ष पहिला। तर आज बस्यक भएपछि उसको छोरो ऊबाट आफै खोसियो। त्यसैले पनि होला इन्द्रेणी आफ्नो भाग्यलाई दोष दिन र छोरालाई कपुत भन्न छाड्दिन। आफ्नो जीवन बर्बाद गर्ने लोग्नेसँग बदला नलिई नछाड्ने भएकी छ इन्द्रेणी। चाहे लोग्नेको धन सम्पत्ति नै किन नहोस् बर्बाद पार्न चाहन्छे ऊ। आफूलाई आवश्यकता नपरे तापनि अरूकै लागि होस् भन्ने अठोटले प्रतिशोधको ज्वाला दन्काएकी छे आफ्नो भविष्य समेत नसोचेर यति बेला। जीवनको उत्तरार्धमा पुगिसकिस् इन्द्रेणी, अब आफूलाई माया गर्ने प्रेमीसँग विवाह गर अनि अमेरिका गएर बाँकी जीवन खुसी र आनन्दले बिता। किन अझै पनि यस्तो लोग्नेको सम्पत्तिमा अल्मलिएर आफूलाई दुःख दिन्छेस् भन्ने गर्छु म भेट हुँदा अझै पनि। जवाबमा राति काली हुँदै ऊ भन्छे, आफूले बिताएको कालो अतीतले मलाई पछ्याइरहन्छ। लोग्ने र लोग्नेकी आमाबाट पाएको यातनालाई बिर्सन नै सक्दिनँ सुधा। बरु जीवन यसरी नै बाँच्न सक्छु। मानिसले जेसुकै भनौँ न मेरो प्रेमीबारे म सुन्न सक्छु अनि लोग्नेको सम्पत्ति मलाई प्राप्त नहोस् बरु त्यो पनि म स्वीकार्छु। तर म उसलाई त्यसै छाडेर त्यत्रो सम्पत्तिमा मोज गर्न चाहिँ दिन्न। अह म उसँग बदला नलिकन खुसी हुनै सक्दिनँ। त्यसैले सुधा यो काम जसरी होस् सक्छु र मात्र बाँकी जीवन सोच्छु। अरे प्रतिशोधले मानिसलाई एउटा सुन्दर मोडबाट कस्तो कुरूप मोडमा डोर्याउँदो रहेछ। इन्द्रेणी प्रतिशोधकै कारण आफ्नो जीवनलाई रित्याउँदैछ, दुखाउँदैछ, बिजाउँदैछ क्रमशः। उसले ठिक गरिरहेकी छैन। सायद पछुताउनु बाहेक केही हात लाग्दैन होला इन्द्रेणीका बाँकी दिनहरूमा। र प्रतिशोधको भावनाले ग्रस्त इन्द्रेणीलाई यतिखेर कसैले सम्झाउन पनि त सक्दैन। तिर्सना कथा सङ्ग्रहबाट अब वाचन हुने कथाको शीर्षक छ मायाको मिठो चोट। समय बग्छ सलल्ल, दिन उही छ, आफू वरिपरिको परिवेशमा कुनै परिवर्तन छैन। जीवनलाई पछारेर उमेर नदिझै बग्छ अनवरत, फेरि कहिल्यै नफर्कने गरी। अतीतभन्दा वर्तमान सुखदायक छ, अर्थात् जीवन अभावमुक्त बाँचेको छ। सम्झना क्षणभरका लागि आउँछन् हराउँछन्, झझल्कोले झल्यास्छ मनलाई बिथोल्छ ती हिजोका सत्यहरूमा। अझै बिना म एक्लो अनुभव गर्छु आफूलाई। अरे माया भन्ने कुरा पनि कस्तो मिठो भएर दुख्छ। यस बेला उसको सम्झनामा मलाई त्यसै त्यसै मिठो दुखी रहेको छ। अझै तिमी मेरो जीवनको पहिलो र अन्तिम प्रेमको पूजा हो सायद। तिम्रो निश्चल भावना नै मेरो जीवनको सुनौलो प्राप्ति हो। जीवन बाँच्ने क्रममा कैयौँ तिता मिठा सत्यलाई आत्मसात गरेर मलाई डोर्याउने हर प्रयास तिमीले गरेको थियो। त्यही नै तिम्रो कहिले नटुङ्गिने
नटुक्रने र नछुट्ने प्रेमको ज्वलन्त उदाहरण हो अजय। चारैतिरबाट बरामद भएको मेरो लाञ्छित जीवनलाई तिमीले यसरी सम्हालिदियो कि मलाई नै विश्वास गर्न शङ्का लाग्छ यस बेला। समयसँग सम्झौता गरेर थाकिसकेको थिएँ म, तर तिमीले मलाई पुनर्जीवन प्रदान गर्यो अझै। तिमीले मेरो अस्तित्व म भित्रबाटै निकालेर मसँग भेट गरायो। त्यही नै तिम्रो जीवनसँग गाँसिएको मेरो जीवनको अनौठो बन्धन हो। अझै तिमीलाई सम्झँदा आँसु ओइरिन्छ त्यसै त्यसै। एक्लोपनको अभावले विरक्तिन्छु कहिलेकाहीँ। हाम्रो संस्कारले दिएका कर्तव्य र कर्तव्यभित्रको त्याग नै मायाको स्वरूप हो। मायाको बोगाईमा पर्खाई अपुरो अभिषिप्त हो सायद। त्यसैले प्रेमलाई ईश्वरीय शक्ति मानिएको होला। दुई अक्षरले बनेको शब्दको अर्थलाई परिभाषित गर्न अनन्त क्षितिजसँग बाँडेको होला। अभावमा पनि प्रेमरूपी शक्तिले विचलित नबनाई धैर्य प्रदान गरेको होला। मलाई थाहा छ अझै तिम्रो मनमा पटक्कै म प्रति गलत सोच आएन र कहिले पनि आउँदैन, किनकि तिम्रो हृदयको ढुकढुकीलाई मैले नै त पहिलो पटक सुमसुमाएँ नि मायाले, खुसीले अनि विश्वासले। तिमीलाई पुरै पढेँ एक दशकसम्मको लामो यात्रामा, तर त्यो यात्राभरका समयका मिठा सम्झनाहरू मात्र छन् यस बेला। केवल आनन्दको अनुभूतिमा तिमीलाई अझ बढी माया गर्न सक्छु, एकान्तमा रहेर एक्लोपनमा पनि। त्यो साहस र धैर्यको सीमामा म पुगिसकेँ। जीवन भन्नु नै त यही रहेछ। त्यसमा पनि तिमीसँग हुँदाका अपार मायाको समय नै जीवनभर खुसीले बाँच्ने एउटा आनन्दको अनुभूति हो। तिमी मेरो लागि एउटा तुफान बनेर आयो, आँधी बनेर गयो, तर मेरो मनबाट भने जानै सकेनौ। मेरो पूजाको अंशमा कहीँ कतै छुन्छौ तिमी सुगन्धित फूल बनेर। यही नै होला सायद हामी बीचको हार्दिक बन्धन, हामी बीचको सद्भावको दूरी। म हैरान हुन्छु डरले आफैमा। कहिलेकाहीँ ती काला दिनका तीता सम्भावनाभित्र तिमीले दिएका उज्याला सत्यहरूलाई अनुभूत गर्दै गर्दा अझै तिमीसँगको पहिलो भेटदेखि नै सायद भगवान्ले मेरो सुरक्षाको लागि नै तिमीलाई पठाएको हुनुपर्छ। मलाई त त्यस्तो पो लाग्छ किन हो कुन्नी, आजकल कहिलेकाहीँ हामीले मायाको विश्वासले दुःख र सुखका भावनाहरू एक आपसमा कसरी बाँडेका थियौँ तिमीले भुल्यो कि कुन्नी। प्राय तिम्रो जीवनको हरेक पक्षमा अधिकार जमाउन म खोज्थेँ, तर तिमी उचाइमा रहेर मलाई मेरो बाटो देखाउँथ्यौ, अनि म पनि बालकले झैँ तिम्रो हरेक आज्ञाको पालना गर्थेँ। म मायाको बोकी भएर होला सायद तिमीलाई पूर्ण विश्वास र भरोसा गरेकी अनि पूजा गरेकी। तिमीले स्कुल पढ्दादेखि कि तिम्री प्रेमिकाको विवाह अरू कसैसँग भएको कुरा मलाई सुनाउँदा विरह र पीडाले नथामिएर तिमीले मेरो काँधमा टाउको अड्याएका थियौ, त्यति बेलाको स्मृतिले मलाई विचलित बनाउँछ कहिलेकाहीँ। अब त तिम्रो पनि सुन्दर परिवार सम्पूर्णताले सजिएको छ अझै। त्यो तिम्रो प्रेममा मसँगको सम्बन्धले पनि केही बाधा पुग्यो होला, तर पनि तिम्रो यथार्थ वर्तमान नै तिम्रो भाग्य हो। अझै पनि राति निन्द्रा नआउँदा तिमीलाई सोचेर तिमीसँगको भेटलाई स्मृतिमा बहकाउँछु अनि निदाउन सक्छु। अब त म झन् एक्लिँदैछु, तिमीलाई थाहै भएको कुरा हो म अब तिमीलाई ती दिनहरूको जस्तो नजिक पाउन सक्दिनँ। हेर न अझै, हामी एकै सहरमा भएर पनि आफैलाई भुल्न थाल्यौँ अब, तर मेरो आफ्नो पनमा तिमी कति प्रिय छौ। मायाको सम्झनाले हामीलाई कति आफ्नो बनाएको रहेछ, त्यसैले हामी कुन प्रेममा नजिक छौँ तिमी आफै भन न, हाम्रो प्रेमलाई कुन नाम दिने। समयले दिएका हाम्रा आस्था विश्वाससँगै इमान्दारिताको आत्मस्वीकृति नै हाम्रो भावनात्मक प्रेमको हार्दिक सम्झौता हो। मलाई त यस्तो लाग्छ यस बेला
अनि त म अतीतका स्मृतिहरूमा मिठो अनुभूतिले रमाउन सक्छु। अझै म तिम्रो सम्झनामा मिठो चोट सहन सक्छु, मात्र अब तिमीलाई माया गर्न सक्छु, मेरो अझै तिमीलाई माया गर्न सक्छु, मेरो अझै तिमीलाई अधिकार छ अझै पनि मेरो जीवनको, किनकि यो मेरो आजको प्राप्ति तिम्रो हिजोको उपहार हो। जीवनमा चाहिने सम्पूर्ण कुराहरू छन् लगभग यस बेला, तर पनि तिमी छैनौ मसँग। मान, प्रतिष्ठा, धन, प्रेम, सुख सबै पाएर पनि म अपुरो छु तिमी बिना, म अधुरो छु, म दुःखी छु। आज तिम्रो अभावले मेरो जीवनमा शून्यता छाएको छ। नरमाइलो उत्सवमा हाँसिरहेको छु म, तर तिम्रो मायाको मिठो चोट सहँदै रमाइलो अनुभवका दिन बिताइरहेको छु, समय बगाइरहेको छु उमेरको उकालो सँगसँगै। थाहा छ अझै तिमीलाई, लट्ठी टेकेर बुढो हुँदा पनि तिमीलाई माया गर्छु, तर त्यसबेला मकै खाने भनेर नजिस्काउनु नि भनेका ठट्टाहरूलाई सधैँ सधैँ मनभरि मस्तिष्कभरि अटाउन पाइरहेकी छु। तिम्रो प्रेमलाई सद्भाव र हार्दिकताले पूजा गर्न सकौँ, यो विश्वासमा, यो आस्थामा कहिले पनि धमिरा नलागोस्, हाम्रो हार्दिकता अझै कसिलो हुँदै जाओस्, यही कामना गर्दछु प्रिय अझै, यही।